हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरुको निम्ति एकजना सब्स्क्राइबरले पठाउनु भएको सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरुले मन पराइदिनुहुनेछ र जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो अनुरोध छ कि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सबैले आफ्नो सल्लाह र सुझाव कमेन्ट बक्समा छोड्नुहोला ताकि म तपाईहरुको सल्लाह र सुझाव अनुसार अगाडि बढ्न सकूँ। साथीहरू, तपाईहरुलाई म सधैँ यस्तै हरर स्टोरी सुनाउन चाहन्छु, तर पनि कति कुराको बाध्यताले गर्दा म सधैँभरि आइरहन पाउँदिन। तर पनि मेरो चाहना छ, मेरो सपना छ, म तपाईहरुलाई सधैँ म यस्तो होरर स्टोरीहरू सुनाउन पाऊँ। साथीहरू, यदि तपाईहरुको जिन्दगी वा तपाईहरुको आफन्तको जिन्दगीमा पनि कुनै यस्तै होरर स्टोरी छ भने तपाईहरुको मोबाइल स्क्रिनमा देख्नु भएको इमेल एड्रेसमा मलाई मेल गरेर पठाइदिनुहोला। र अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम नवीन हो। मेरो घर गाईघाट हो। आजभन्दा 8-9 वर्ष अगाडि म काठमाडौँ भक्तपुर जिल्लामा फर्निचरको काम गर्थे। मसँग काम गर्ने दिनेश दाई पनि हुनुहुन्थ्यो। उहाँको घर नुवाकोट भन्नुहुन्थ्यो। हाम्रो काम गर्ने फर्निचर कारखाना मनोहरा खोला नजिकै थियो र हामी बस्ने घर अलि पर थियो। त्यतिखेर मेरो उमेर मात्र 21 वर्षको थियो, तर मेरो काँधमा धेरै जिम्मेदारीहरू थियो। त्यसैले म 21 वर्षको उमेरमा पनि कडा परिश्रम गरेर म फर्निचरमा काम गर्थे दिनेश दाईको साथमा। केही काम सिकेर अनि केही पैसा कमाएर विदेश जाने सपना पालेर काठमाडौँ आएर मैले फर्निचरको काम गर्न थालेको पनि लगभग 7-8 महिना भइसकेको थियो। हामी एउटै रुममा अलग अलग बेड लगाएर बस्ने गर्थ्यौँ। दिनेश दाई पनि राम्रो मान्छे हुनुहुन्थ्यो, मिलनसार अनि समझदार पनि। हामी काम सकेर नुहाई धुवाई गरेर मिलिजुली खाना पकाउँथ्यौँ र साँझमा यसो चोकतिर कहिलेकाहीँ घुम्न पनि जान्थ्यौँ। दिनेश दाई सधैँ 1-2 ग्लास रक्सी त खानुहुन्थ्यो, तर कहिले पनि मात्ने गरेर खानुहुन्थेन। उहाँको त्यो बानी मलाई धेरै मन पर्थ्यो। तर म भने कहिले पनि जाँडक्सी खाने गरेको थिइनँ र आजसम्म पनि खाएको छैन। राति खानासाना पकाएर गफ गर्दै हामी सुत्ने गर्थ्यौँ। त्यो बेला स्मार्टफोनहरू त बजारमा आइसकेको थियो, तर हामी जस्तो मजदुरी गर्नेहरूको निम्ति अलिक महँगो नै साबित हुन्थ्यो। आजभोलि जस्तो 5-7 हजारमा स्मार्टफोन कहाँ आउँथ्यो र त्यो समयमा। हामीसँग सानो सादा मोबाइल हुने गर्थ्यो। त्यो पनि धेरै ठुलो कुरा थियो हाम्रो लागि त्यो समयमा। हामी रातको 10 बजेसम्म प्राय गफसफ गरेर अनि एफएम रेडियो सुन्दै टाइम पास गर्थ्यौँ।
गफको सन्दर्भमा भूत प्रेत र आत्माहरूको कहानी पनि एक अर्कामा आदान प्रदान गरेर सुन्ने र सुनाउने गर्थ्यौँ। एक दिन दिनेश दाइले भन्नुभयो कि त्यही ठाउँको एकजना जवान केटी लगभग 19-20 वर्षको मात्र थियो र त्यो जवान केटीले प्रेममा धोका पाएर बिख पिएर हाम्रै कारखानाबाट केही परको मनोहरा खोलाको किनारमा आत्महत्या गरेको कथा। उहाँले भन्नुभयो, मेरै आँखाले देखेको र म पनि हेर्न गएको थिएँ। र कहिलेकाहीँ वरपर गाउँ टोलमा कता कता हल्लाहरू पनि चल्ने गरेको छ कि कसैले मध्यरातमा त्यो केटीको आत्मा पुरा सिँगार पेटार गरेर खोलाको किनार हिँड्ने गरेको कसैले देखेको छ रे। दिनेश दाइको यो कुरा सुनेर म धेरै उत्सुक हुँदै त्यो केटीको बारेमा मैले अरू धेरै कुराहरू दिनेश दाइसँग सोधपुछ गरेँ र दिनेश दाइले भन्नुभयो कि त्यो केटी एक चुडेलको रूपमा हिँड्ने गर्छ रे, कुँवार अनि सुन्दर केटाहरूलाई सताउँछ रे। दिनेश दाइको कुरा सुनेर मलाई कता कता डर पनि लागेर आयो। त्यो हामी बस्ने घर माटो र इँटाले बनेको एकतले घर थियो र 4वटा कोठा थियो। 4वटा कोठा मध्ये हामीले 2वटा कोठा लिएको थियौँ किचन र सुत्नको निम्ति, अनि अरू 2वटा कोठा भने 2 जना मधेसी साथीहरूले लिनुभएको थियो। बाहिरबाट हेर्दा घर पुरानो भए तापनि भित्र राम्रै थियो र सरसफाइको कारणले गर्दा पनि होला कोठाहरू सुन्दर देखिन्थ्यो। त्यो घरमा हामीले एउटा बेवारिसे कुकुरलाई पनि बस्न आश्रय दिएको थियौँ। बाहिर पुराना लत्ता कपडाहरू बिछाइदिन्थ्यौँ र हामीले जे खान्थ्यौँ त्यही दिन्थ्यौँ। त्यसको बदलामा त्यो कुकुरले रातभरि भुकेर हामीलाई सहारा दिने गर्थ्यो। त्यो कुकुर छाउरी फिमेल भएकोले त्यसले 2वटा बच्चा पनि जन्माएको थियो। त्यो कुकुरको 2वटा छाउरो पनि 4-5 महिनाको भइसकेको थियो। त्यसैले उनीहरू पनि राति उसको आमा सँगसँगै भुकेर हामीलाई सहारा दिन्थ्यो। एक दिन दिनेश दाइको घरबाट उहाँको बुवा साह्रै बिरामी परेको खबर पाएपछि दिनेश दाइ भोलिपल्ट आफ्नो गाउँतिर लाग्नुहुन्छ। कारखानाको साहुले भन्नुहुन्छ कि दिनेश आउन्जेल तिमी एक्लै भए पनि काम गर्दै गर, कारखाना बन्द त गर्नु हुँदैन नि भाइ। मलाई एक्लै काम गर्न भन्दा पनि एक्लै त्यो सुनसान घरमा रात बिताउनको पीडा भइरहेको थियो। त्यो अर्को रुममा बस्ने मधेसी साथीहरू पनि दिनेश दाइ गाउँ जानु 2 दिन अगाडि नै त्यहाँबाट रुम सरेर अन्तै कतै गइसक्नु भएको थियो। त्यो घरमा ती 3टा कुकुर र म मात्र बस्नु पर्थ्यो। दिन त एक्लै काम गर्दै पनि सजिलैसँग बिताए, तर लामो रात भने मेरो अगाडि उभिरहेको थियो। बेलुकी 5 बजे मैले कारखाना बन्द गरेर रुम आए। रुम सुनसान थियो। वरपर रुखहरूमा कागहरू आफ्नो आफ्नो पारामा कराइरहेको थियो। सायद बास बस्ने बेला भएर होला, तर त्यो कागहरूको आवाजले पनि मलाई कता कता बिरानो
र डरलाग्दो महसुस गराइरहेको थियो। म नुहाइधुवाइ गरेर खाना पकाएर खाएँ अनि कुकुरहरूलाई पनि खान दिए। अब रात झमक्क परिसकेको थियो। म झ्यालढोका बन्द गरेर बेडमा पल्टिएँ। रात बिस्तारै छिपिँदै थियो। घर वरिपरि किरा फटेङ्ग्राहरू आफ्नो भाषामा कराइरहेको मेरो कानमा गुन्जिरहन्थ्यो। अनि घरिघरि त्यो घरको कुकुरहरू भुकिरहेको आवाज आइरहन्थ्यो। रात जति छिपिँदै गइरहेको थियो उति नै सुनसान हुँदै गइरहेको थियो। रातको 9 बजिसकेछ। म एफएम रेडियो सानो आवाजमा सुन्दै निदाउने प्रयास गरिरहेको थिएँ। तर मनभित्र चाहिँ भने कता कता डरहरू उथल पुथल भएर निन्द्रा नै लागिरहेको थिएन। अचानक मेरो कानमा केही सानो आवाज खसाखुसु गरेको गुन्जियो। त्यसैले म झसङ्ग भएँ। मैले हत्तपत्त रेडियो अफ गरेर डराई डराई कान थापेर मैले सुन्न थालेँ। आखिर त्यो आवाज कहाँबाट आएको र के को आवाज रहेछ भनेर। तर त्यो आवाज पल्लो रुममा मुसाहरू यताउति खेलेको खानेकुरो खोजेको आवाज रहेछ। त्यसैले म ढुक्क भएँ। माटो र इँटाले बनेको घरमा झ्यालहरू पनि सिसाको थिएन। काठहरूको झ्याल भएकोले बाहिरको सानोतिनो आवाज पनि भित्रबाट सजिलै सुन्न सकिन्थ्यो। ती आमा र बच्चा कुकुरहरू जोर जोरले भुकेर मलाई हिम्मत त बढाइरहेको थियो। तर अर्को मनले सोचिरहेको थियो कि सायद यो कुकुरहरूले पक्कै पनि केही न केही त देखेकै हुनुपर्छ। त्यसैले त यसरी यिनीहरू जोड जोडले भुकिरहेको छ भनेर मलाई कता कता फेरि डर लागेर आउँथ्यो। कुकुरहरूको भुकाइले मेरो एउटा मनलाई सहारा मिलिरहेको थियो भने तर अर्को मनलाई भने कता कता डर र त्रास थपिदिइरहेको थियो। अचानक मैले बाहिर घरको आसपास कोही सुस्तारी सुस्तारी हिँडेको आवाज सुने। मैले कान थापेर आफ्नो सास दबाएर सुन्न थालेँ। घर बाहिर कोही हिँडिरहेको आवाज मैले स्पष्टसँग सुने। मलाई धेरै डर लागेर आयो। मेरो मुटुको धड्कन पनि तीव्र गतिमा धड्किन थालेको मलाई आभास भयो। ती कुकुरहरू ढोका अगाडि एकै ठाउँमा बसेर एक साथले भुक्दै थियो। मलाई यति डर लागेर आएको थियो कि ती झ्यालहरूबाट कुनै डरलाग्दो चेहराले मलाई निहालेर हेरिरहेको छ जस्तो लागेर झ्यालपट्टि पनि मलाई हेर्न मनै लाग्थेन। म ब्ल्याङ्केटमा गुट्टुमुटु भएर भगवानको नाम लिँदै निदाउन प्रयास गर्दै थिएँ। प्रयास गर्दा गर्दै म कतिखेर निदाएछु। तर राति मैले एउटा भयानक सपना देखेँ। एकजना भर्खरको राम्री केटी चिटिक्क परेर बाटो सिधै म बस्ने घरतिर मुस्कुराउँदै छम छम पाउजु बजाउँदै आएको देखेँ। र म बस्ने घरको ढोकामा उभिएर मलाई ठुला ठुला आँखाले हेर्दै डरलाग्दो हाँसो हाँस्दो रहेछ। त्यो सपनाले म
निन्द्रैबाट झस्किएर बिउझन पुगे। म झस्किएर बिउजिसक्दा पनि त्यो सपनाको झझल्को र त्यो केटी मेरो आँखामा झलझली बेपनिसरी झल्किरहेको थियो। उसको त्यो पाउजुको छमछम बजाउँदै मुस्कुराउँदै हिँडेको चाल अनि ठुला ठुला आँखाले मलाई एकोहोरो हेर्दै डरलाग्दो हाँसो हाँसेको आवाज मेरो कानमा अझै पनि गुन्जिरहेको थियो। मैले सिरानीबाट मोबाइल निकालेर टाइम हेर्दा बिहानको 3:45 बजिसकेको रहेछ। अलि परको गाउँमा पालेको लोकल कुखुरा भालेहरू बासेको आवाज मैले सुन्दै थिएँ। त्यसपछि मलाई उजेलो भएको आवाज हुँदै गएर अलिक मलाई डर लाग्न छोड्यो। त्यसपछि मिरमिरे उजेलोहरू धरतीमा छाउँदै गएछ। रुमको झ्यालबाट उजेलोको सङ्केतहरू रुमभित्र छिर्न थाल्यो। म उठेर चिया बनाए र चिया पिउँदै बाहिर निस्के। 3वटै कुकुर बाहिर सुतिरहेको थियो। मलाई देखेर उनीहरूले पुच्छर हल्लाउँदै मलाई उठेर हेर्न थाल्यो। मैले पनि उनीहरूको टाउकोमा सुमसुमाउँदै माया देखाए। मैले चिया पिउँदै घर वरिपरि हेरेँ। कतै राति छाडा छोडेको गाई गोरु त हिँडेको होइन भनेर, तर त्यहाँ कुनै जनावर हिँडेको पाइला थिएन। मैले चिया पिसकेर दिनेश दाईलाई कल गरेँ। बल्ल बल्ल फोन लाग्यो। मैले उहाँको बुवाको बारेमा सोधेँ र जवाफमा बुवालाई अलिक ठिक भइसकेको भनेर दिनेश दाईले भन्नुभयो। त्यसपछि मैले सोधेँ, दाई तपाईँ कहिले आउनुहुन्छ? दिनेश दाईले हाँस्दै भन्नुभयो, किन धेरै डर लाग्यो कि के हो? मैले भने, डर त लाग्ने नै भयो नि। रातभरि कुकुरहरूले के देख्छ कुन्नी, भुकेकै गर्छ जोडले, बिस्तारी पनि होइन, धेरै भुक्छ कुकुरहरू पनि। र घर पछाडि वरपर पनि मान्छे हिँडे जस्तो आवाज गर्छ, त्यसैले डर त लागिहाल्छ नि। आज सपनामा पनि डरलाग्दो देखेँ। दिनेश दाईले भन्नुभयो, नडराई बस, त्यहाँ कहिलेकाहीँ अलिअलि आवाजहरू त पहिलादेखि नै गर्ने गर्थ्यो, तर डराउनु हुँदैन। तिमी चुपचाप लागेर सुत र तिम्रो सिरानीमा एउटा हतियार राख। चाकु हुन्छ कि खुकुरी हुन्छ, तिमीलाई केही पनि हुँदैन, तिमी नडराई सुत भनेर भन्नुभयो। अनि मैले फेरि सोधेँ, तपाईँ आउने चाहिँ कहिले हो? र दिनेश दाईले भन्नुभयो, अब म 3-4 दिनमा आइपुगिहाल्छु। त्यति कुरा गरेर मैले फोन राखिदिएँ र म फेरि कारखानातिर काम गर्न गएँ। म आफ्नो काम गरिरहन्थेँ, तर किन हो किन मेरो आँखामा त्यही सपनामा देखेको केटी झलझली जस्ताको तस्तै आउँथ्यो। अनि मेरो कानमा त्यत्रो मेसिनहरूको आवाज आइरहेको बेलामा पनि त्यही पाउजुको छमछम र त्यो डरलाग्दो हाँसो गुन्जिरहन्थ्यो। त्यही सपनाको झल्को र आवाजहरूले गर्दा होला आफूले आफूलाई अरू बेला भन्दा मैले अलिक फरक नै महसुस गरिरहेको थिएँ। दिन जसोतसो बित्यो अनि म कारखाना बन्द गरेर रुमतिर लागेँ। गएर नुहाएँ अनि खाना बनाएँ र कुकुरहरूलाई पनि खानु दिएँ र म आफूले पनि खाएँ। आज पनि त्यो कालो रातहरू सँगै मेरो मनभित्र डर र
आहटहरू फैलिँदै गइरहेको थियो। राति मैले दिनेश दाइले भने झैँ सिरानी मुनि एउटा चाकु राखे र एफएम सुन्दै सुत्न थाले। आज पनि कुकुरहरू बेला बेलामा झम्टिँदै भुक्दै थियो। म पनि कानलाई चलाक राखेर केही आवाज गर्छ कि भनेर सुन्दै सुतिरहेको थिएँ। करिब राति 10 बजेतिर घर पछाडि पाउजूको छमछम आवाज सुने, जसरी मैले अघिल्लो राति सपनामा सुनेको थिएँ। त्यो आवाज कतै मेरो कानको भ्रम त होइन भनेर सास रोकेर सुनिरहे, तर त्यो आवाज कुनै भ्रम थिएन। त्यो आवाज त साँच्चै नै वास्तविक थियो। मलाई त्यो दिनेश दाइले सुनाउनु भएको जवान केटी बिख खाएर आत्महत्या गरेको कहानीको याद आयो र जवान अनि सुन्दर केटाहरूलाई सताउने गरेको भनाइहरू पनि मलाई झलझली याद आयो। म सोच्न थालेँ कि यो के भइरहेछ र किन हुँदैछ। मैले आफूले जाने जति सबै भगवान र ईश्वरको प्रार्थना गर्न थालेँ। एकछिनपछि त्यो आवाज आउन बन्द भयो। राति 11 बजेतिर म निदाएछु। आज फेरि त्यही सपना देख्न पुगे। त्यही केटी त्यही पहिरनमा अनि त्यही पाउजूको छमछम आवाज निकाल्दै बाटो सिधै म बस्ने घरतिर आयो र ढोकामा उभिएर ठुलो ठुलो आँखाले मलाई घुर्न थाल्यो। हेर्दा हेर्दै त्यो केटी डरलाग्दो हाँसो हाँसेर मेरो रुमभित्र छिर्यो र केही नबोली म सुतेको बेडमा चढेर मेरो घाँटी निचोर्न थाल्यो। म छटपटिँदै कराउन खोज्दै, तर मेरो आवाज गलाबाट निस्किन्थेन। कसो कसो मैले खुट्टा चलाउन पुगेछु र म झस्सङ्ग बिउजे। म जुरुक्क बेडबाट उठेर टुक्रुक्क बसे। मैले अत्तालिँदै मेरो घाँटी छाम्न थाले। कहिलेकाहीँ ऐठन परेको त थाहा थियो, तर यस्तो डरलाग्दो सपना सहित ऐठन पर्नु कुनै सामान्य कुरो मलाई लागिरहेको थिएन। तर अर्को अचम्मको कुरा के थियो भने जब म ऐठनबाट बिउजे तब मेरो रुममा एक प्रकारको मिठो अनि सुगन्धित पर्फ्युमको बास्ना चलिरहेको थियो। जुन पर्फ्युमको बास्ना कहिलेकाहीँ बसको यात्रा गर्दा कुनै छोरी मान्छेहरूले शरीरमा लगाएर हिँड्ने गरेको मलाई थाहा थियो। ठ्याक्कै त्यस्तै छोरी मान्छेको पर्फ्युम मेरो रुममा एकदमै मगमगाएर बास्ना छरिरहेको थियो। म अचम्म माने र अझै पनि म घाँटी छामिरहेको थिएँ। आखिरी छोरी मान्छेको पर्फ्युम यहाँ कसरी आयो? मैले त कहिले पनि पर्फ्युम लगाउने गरेको छैन र यहाँ कसैले लगाएको पनि छैन, र अरू बेला यस्तो सुवास यस्तो बास्ना यो रुममा कहिले पनि आउँथेन। मलाई यो कुराले झन् धेरै डर देखाइरहेको थियो। मैले फेरि पनि सिरानीबाट मोबाइल निकालेर हेरेँ। रातको 3 बजिसकेको रहेछ। म त्यतिकै बेडमा टुक्रुक्क बसिरहेँ। बाहिर कुकुरहरू भुकिरहेको थियो। मैले बसेरै उजेलो पारे। बिहान भएपछि मैले जोरपाटीमा बस्नुहुने आफ्नो कान्छी आन्टीलाई कल गरेर सारा कुरा बताएँ र आन्टीले आज नै जोरपाटी आइज, यहाँ एउटा जान्ने तान्त्रिक छ, उसलाई देखाएर बुट्टी बाँध्नुपर्छ भन्नुभयो। मैले पनि
साहुलाई कल गरे र आज म काम नगर्ने र मलाई केही खर्च चाहियो भने। मेरो कुरा सुनेर साहुजीले पनि हुन्छ कहाँ जान लागेको भन्यो। मलाई सन्चो छैन, त्यसैले म हस्पिटल जानु पर्यो जोरपाटी आन्टीको घरमा भनेर मैले भनेपछि साहु आएर मलाई केही खर्च दिनुभयो र म आन्टीको घरतिर लागेँ। आन्टीकोमा गएर खानासाना खाएँ र दिउँसो तान्त्रिककोमा गयौँ। त्यो तान्त्रिकमाथि मलाई पनि भरोसा र विश्वास लागेर आयो, किनकि हामीले केही नबताई उसले मेरो हात र टाउकोमा उसको दुईटै हात राखेर ममाथि बितेका सारा कुराहरू बतायो, जुन मेरो डरलाग्दो सपनाहरूदेखि लिएर घर वरिपरि मान्छे हिँडे जस्तो चाल गर्ने अनि ऐठन हुने र म बसेको घर अलिक पुरानो र एक्लो भएको कुरा पनि बताए। यहाँसम्म कि त्यो म बस्ने घरको ढोका कुन दिशातिर फर्केको छ त्यो समेत त्यो तान्त्रिकले बताएपछि म पनि अचम्ममा परेँ। तान्त्रिकले मलाई झारफुक गर्नुको साथै एउटा बुट्टी पनि बाँधिदिनु भयो र हामी बस्ने घरको चारै सुरमा गाड्नु भनेर सानो सानो 4वटा त्रिशूल पनि दियो। त्यो दिन म कान्छी आन्टीको घरमै बसेँ र भोलिपल्ट चाँडै उठेर म मेरो रुम गएँ अनि घरको चारै सुरमा तान्त्रिकले दिएको त्रिशूल गाडिदिए। त्यसपछि म काम गर्न कारखानातिर लागेँ। दिनभरि काम गरेँ। त्यो दिन भने मलाई त्यो सपनाहरूको कुनै झझल्को आएन। 5 बजी कारखाना बन्द गरेर म रुमतिर गएँ। नुहाएँ, खाना खाएर आफू खाएर कुकुरहरूलाई पनि दिएँ। त्यो रात म आनन्दले सुत्न सकेँ। कुनै आवाज पनि सुनिन र कुनै डरलाग्दो सपना पनि देखिन। भोलिपल्ट पनि म राम्ररी सुतेँ। त्यसको 2 दिनपछि त दिनेश दाई पनि आउनुभयो। मैले दिनेश दाईलाई सारा कुराहरू सुनाएँ। दिनेश दाईले धेरै अचम्म मान्नुभयो र भन्नुभयो कि तिमीले त्यो तान्त्रिककोमा गएर राम्रो गरेछौ, नत्र तिमीलाई धेरै गाह्रो हुने रहेछ मेरो विचारमा। त्यसपछि मलाई त्यो घरमा कहिले केही पनि भएन र म त्यहाँ 1.5 वर्षसम्म काम गरेर बसेँ। त्यस पछाडि म कतार गएँ। कतारमा म 4 वर्ष काम गरेँ र केही पैसा कमाएर म आज मेरै गाउँघरमै धेरै खुसी छु।